मार्न पाइँदैन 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 विदेशीको गुलाम सरकार होसियार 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 हाम्रो आन्दोलन जारी छ जारी छ जारी छ हाम्रो आन्दोलन जारी छ जारी छ जारी छ हाम्रो आन्दोलन जारी छ जारी छ जारी छ विदेशी गुलाम सरकार मुर्दाबाद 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 विदेशी गुलाम सरकार मुर्दाबाद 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 विदेशीको भरिया सरकार मुर्दाबाद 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 एमसीसी चाहिँदैन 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 देश कस्तो पाइँदैन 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 एमसीसी चाहिँदैन पाइँदैन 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 विरोधी सरकार मुर्दाबाद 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 सरकार मुर्दाबाद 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 विरोधी सरकार मुर्दाबाद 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 सरकार मुर्दाबाद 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 सरकार मुर्दाबाद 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 खारेज गर खारेज गर मुर्दाबाद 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 खारेज गर खारेज गर मुर्दाबाद मुर्दाबाद एमसीसी मुर्दाबाद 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 एमसीसी खारेज गर खारेज गर खारेज गर देश बच्न पाइँदैन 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 भारतीय मुसलमान मुर्दाबाद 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 गणतन्त्र खारेज गर खारेज गर खारेज गर गणतन्त्र मुर्दाबाद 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 गणतन्त्र मुर्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 बचाओ देश बचाओ जिन्दाबाद जिन्दाबाद एमसीसी मुर्दाबाद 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 एमसीसी खारेज गर खारेज गर खारेज गर आदरणीय यस फाइटर मण्डलमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू होइन होइन चान्सै छैन त्यो गलत हो त्यो मिसयुज गरिनु हुँदैन कुनै पनि कुराको होइन तपाईँ चाहिँ त्यो भन्ने होइन हामी राष्ट्रको पक्षमा होइन हामी एमसीसीको विरुद्धमा हो भ्रष्टाचारको विरुद्धमा हो राष्ट्रियताको पक्षमा हो सुशासनको पक्षमा हो देशको समृद्धिको पक्षमा हो होइन त्यसकारण चाहिँ त्यो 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 त्यसमा चाहिँ हामी होइन हामी चाहिँ विरुद्धमा र तपाईँको चाहिँ अहिलेको व्यवस्थालाई चाहिँ परिष्कृत गर्नुपर्छ अहिलेको नेताहरूले काम गर्न सक्दैनन् र अहिलेको नेताहरूले चाहिँ देशलाई परिवर्तन गर्न सक्दैनन् हामी एमसीसीको विरोध गर्न आएको हो एमसीसी राष्ट्रघाती सम्झौता हो र एमसीसी राष्ट्रका लागि चाहिँ घातक छ युवाहरू मिलेर एमसीसीको विरोध गर्नुपर्छ र एमसीसी देशका लागि फाइदाजनक छैन भन्ने पक्षमा मात्रै आएको है सर्वप्रथम तपाईँलाई यो आजको कार्यक्रममा हामी स्वागत गर्दछौँ। धन्यवाद नमस्कार। तपाईँहरूले भने बमोजिम तपाईँहरूले जुन योजना बनाउनु भएको थियो आज 1 बजे उपस्थित हुनुभएको छ। आजको यति ठुलो मासले कस्तो किसिमको धक्का देला सरकारलाई एमसीसीको? होइन यस्तो यस्तो हो एमसीसीको विरोध हामीले गरेको हो है हजुर एमसीसी राष्ट्रका लागि घातक छ एमसीसी चाहिँदैन भ्रष्टाचार चाहिँदैन र अहिलेका सरकार सञ्चालन गरिरहेका मान्छेहरू चाहिँ होइन हामीलाई चाहिँ चाहिँदैन भन्ने हामीले खोजेको हो र यहाँ केही अप्रिय नाराहरू लाग्यो जो चाहिँ एक्सेप्ट गर्ने र स्वीकार नसक्ने कुरा त्यो हुँदैन। अप्रिय नारा भन्नाले कस्तो किसिमको नारा? राजतन्त्र जिन्दाबाद गणतन्त्र मुर्दाबाद। यसको पक्ष कि विपक्षमा तपाईँ? कस्तो पक्ष र विपक्षमा भन्नुहुन्छ? हामी एमसीसीको विपक्षमा गणतन्त्रको पक्षमा हो। गणतन्त्रको पक्षमा एमसीसीको। जनताले निर्वाचित भएर तपाईँ हाम्रो बिचबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ। हजुर हामी यसको पक्षमा हो। त यहाँ पनि जनताभन्दा ठुलो नागरिकभन्दा ठुलो यो संसारमा कोही पनि छैन। नागरिक सर्वोच्चताको कुरा हो। नागरिक यो संसारको सबैभन्दा शक्तिशाली हतियार हो र संसारको सत्ता परिवर्तन गर्न सक्ने संसारलाई चाहिँ चेन्ज गर्न सक्ने संसारलाई चाहिँ बदल्न सक्ने संसारलाई चाहिँ नयाँ आयाम दिन सक्ने स्रोत र शक्ति भनेको जनता हुनुको नाताले म जहिले पनि जनताको पक्षमा नागरिकको पक्षमा देशको पक्षमा सुशासनको पक्षमा भ्रष्टाचार रहित समाजको पक्षमा चाहिँ हामीले आवाज उठाउने हो र हामीले बोल्ने हो। तर यहाँनिर त अहिले राजतन्त्र जिन्दाबाद भन्दा यहाँ बोलिराख्नु भएको थियो नाचिराख्नु भएको थियो एकाएक भाग्नुभयो यही विषय
विषयले हो यहाँलाई थाहा थिएन यस्ता कुराहरू हुन्छन् भन्ने होइन यस्तो यस्तो हो हेर्दै जाने हो बाटोमा हिँड्दै जाने हो अब्स्ट्याकलहरू आउँछ त्यो अब्स्ट्याकलहरूलाई पन्छ्याउँदै जाने हो मैले भने प्रष्ट रूपमा व्यक्तिको लागि चाहिँ लड्न सकिँदैन यो संसारमा व्यक्ति पूजक कोही पनि बन्नु हुँदैन त्यसले निरङ्कुशता जन्माउँछ त्यसले अटोक्रास जन्माउँछ र गणतन्त्र र लोकतन्त्रको विकल्पमा चाहिँ कोही व्यक्तिलाई ल्याएर टप्प टिपेर चाहिँ देशको प्रमुख बनाउने परिकल्पना चाहिँ कम्तीमा म चाहिँ गर्न सक्दिनँ अमेरिकन जनताले व्हाइट हाउस घेरे जस्तो आज मिति तोक्नु समय तोक्नु डेट तोक्नु जसरी हिजो तोक्यो नि आज बुधबार 1 बजे माइती घर मण्डलामा हामी उपस्थित हुन्छौँ त्यसरी सिंहदरबार घेर्ने डेट तोक्न यही सकिन्छ हो भनेर तोकिन्न आज चाहिँ तपाईँले स्वस्फूर्त रूपमा नागरिकहरू त्यता पनि तपाईँले देख्नु भएको छ हजुर। नागरिकहरू यता पनि तपाईँले देख्नु भएको छ यता पनि देख्नु भएको छ तपाईँले चारैतिर देख्नु भएको छ सिंहदरबार घेर्ने मिति तोक्न सकिन्छ कि MCC को सकिँदैन विरोधमा मान्छेहरू हुनुहुन्छ र सरकारले यो आन्दोलनलाई कसरी लिन्छ यसको प्रतिक्रिया कसरी दिन्छ यसको रिस्पोन्स कसरी गर्छ त्यो अनुसार सो विवेकले युथहरूले युवाहरूले होइन स्वस्फूर्त रूपमा यही विकल्पलाई प्रधान मानेर अहिलेका भ्रष्टहरूको विरुद्धमा आवाज उठाएर नागरिक सर्वोच्चतालाई कायम गरेर जनताको अधिकारलाई केन्द्रमा राखेर होइन जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर यदि MCC जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा होइन सरकार गएन भने अथवा MCCलाई सदनबाट टेबुलेसन गर्न खोज्यो भने स्वस्फूर्त रूपमा नेपालको युथहरूले युनिभर्सिटीमा अध्ययनरत युवाहरूले तपाईँको चाहिने हरेक मान्छेहरूले चाहिँ MCC को सशक्त विरोध गर्नुहुनेछ र सम्भवतः त्यति बेलासम्म बालुवाटार होइन जुन बेला संसदमा MCC टेबुलेसन हुनेछ त्यति बेला तपाईँ स्पष्ट रूपमा युवाहरूको स्वस्फूर्त विद्रोह मानव साङ्लो हातमा हात बाँधेर सडक र संसद भवन घेरेको तपाईँले देख्नुहुनेछ त्यो भनेपछि हामीले पर्खिनु पर्ने भयो होइन वेट एन्ड सी चाहिँ गर्नै पर्छ होइन तपाईँको रेसिजमा जस्तो अमेरिकाको जस्तो जर्ज फ्लोइडको जस्तो तपाईँको चाहिने त्यो घाँटी थिचेर मारिएको घटना होइन सरकारले चाहिँ MCC का क्रियाकलापहरूलाई रोकेर लगेको छ र संसदलाई टेबुलेसन गर्ने जिम्मा दिने भनेको छ हाम्रो स्पष्ट आग्रह हो संसदमा MCC टेबुलेसन नहोस् है स्पष्ट रूपमा भन्दाखेरि संसदमा MCC टेबुलेसन नहोस् सरकारले नलगोस् यदि संसदमा टेबुलेसनका लागि सरकारले लैजान्छ भने त्यति बेला निर्वाचन क्षेत्रबाट हरेक संसदलाई खबरदारी गरौँ र जुन दिन टेबुलेसनका लागि भित्र लैजान्छ पास फेल हुने कुरा गर्दछ त्यति बेला चाहिँ सडकका किनारामा मान्छेहरूले स्वस्फूर्त रूपमा विद्रोह बोल्नेछन् आवाज उठाउनेछन् यो कुनै व्यक्तिका लागि भन्दा पनि कुनै मान्छेलाई स्थापित गर्ने भन्दा पनि कुनै मान्छेलाई चाहिँ केन्द्रमा राख्ने भन्दा पनि तपाईँको चाहिने यही सिस्टमलाई चाहिँ उन्नत बनाउनका लागि नागरिकहरूलाई चाहिँ माथि पुर्याउनका लागि नागरिकहरूको जीवनलाई चाहिँ उत्कृष्ट बनाउनका लागि नागरिकहरूको जीवनशैलीलाई सुन्दर बनाउनका लागि भ्रष्टाचार अन्त्य गर्नका लागि बेरोजगारीको अन्त्य गर्नका लागि रोजगारीको सिर्जना गर्नका लागि युवाहरूले सडकबाट स्वस्फूर्त रूपमा विद्रोह बोल्नेछन् त्यो विद्रोह नागरिकको स्वेच्छाको विद्रोह हुनेछ त्यो विद्रोह युवाको विद्रोह हुनेछ त्यो विद्रोह तपाईँले नाम लिए जस्तै अमेरिकाको जस्तो व्हाइट हाउस घेरे जस्तै सिंहदरबार र बालुवाटार पूर्णतया घेरिए जस्तो विद्रोह त्यो हुनेछ यहाँले सरकारले हाम्रो विचार सुन्दै गर्दा म यहाँलाई अलिकति बाछिटा सुनाउँछु सरकारले यहाँ जस्ता अभियन्ताहरूलाई महामारीको मुद्दा चलाउने सुनियोजित गर्दैछ भन्ने हामीले सुन्न डर लाग्दैन कुनै कानुन बनेको छैन यो संसारमा त्यस्तो कुनै जेल बनेको छैन यो संसारमा त्यस्तो कुनै माइकालाल जन्मिएको छैन जो युवा र नागरिकको आवाजलाई दमन गर्न सकोस् हामीले निर्वाचित गरेर पठाएका शासक हुन् हामीले मत दिएर पठाएका तपाईँका चाहिने प्रतिनिधि हुन् हामीले भोट दिएर पठाएका मान्छेले यदि स्वस्फूर्त रूपमा राष्ट्रका पक्षमा बोल्दा देशका पक्षमा बोल्दा नागरिकका पक्षमा बोल्दा नेपालको भौगोलिक अखण्डता र प्राकृतिक स्रोत साधनको जतनको पक्षमा बोल्दा यदि कहीँ कतै कसैले हामी जस्तो मान्छेहरूलाई चाहिँ तपाईँको चाहिने के अरे लकडाउन उल्लङ्घन गरेको आरोप लगाउने जेल हाल्ने लगायतका क्रियाकलाप गर्न खोज्यो भने त्यो घातक हुनेछ भनिसके सम्भवै छैन यो संसारमा हिटलरले सकेनन् नाजिज्मले सकेन यो संसारमा स्पार्टाकसको पालामा दासहरूको मान्छेले विरोध गरे नेपालमा 104 वर्ष लामो जहानिया राणा शासनलाई त मान्छेले पतन गरे भने अहिलेका खड्ग ओलीले अनि युवालाई अनि जनतालाई अनि तपाईँको चाहिने आम मान्छेलाई चाहिँ प्रहार गर्छौँ हामी चाहिँ जेल हाल्छौँ महामारीको चाहिँ तपाईँको चाहिने के अरे त्यो कानुन लगाएर भित्र पसाउँछौँ भन्ने एकदम सरासर गलत हो यो राज्यका लागि आवश्यक छैन यो सक्न पनि सक्दैन नागरिकको विचारलाई यो संसारमा कसैले पनि दमन गर्न सक्दैन तपाईँहरू जति पनि अभियन्ता हुन्छ इन्डियाले सानो मिस्टेक गर्यो भने इन्डियन MSC गरेर घेरिहाल्नुहुन्छ आज अमेरिकामा एक हप्ता 1 महिना चान्चुन भयो MCC को विरोध गरेको अमेरिकन MSC चाहिँ घेर्नु पर्दैन एम्बेसी पनि घेर्ने चाँडै घेर्ने कहिले घेर्ने म अहिले फ्याक्ट भनेर मैले मात्र
एमसिसी भएको भए अहिले कुदिहाल्ने हामी युथहरुसँग डराएको हो तपाईहरु होइन यो संसारमा मृत्युदेखि कायर मात्रै डराउँछ कि सर हामी कपालमा कफन बाँधेर हिँड्ने मान्छे हो मुटुमा देश राखेर हिँड्ने मान्छे हो छातीमा बुद्ध र सगरमाथा राखेर हिँड्ने मान्छे हो र वीर पुर्खाहरूलाई सम्झिँदै हरेक युद्ध लड्न सक्षम हुन्छौँ भन्ने विश्वास राख्ने मान्छे हामी हुनुको नाताले तपाईँ चाहिँ अमेरिकासँग यिनीहरू डराए कि भन्ने नसक्नुहोस् जाने भने छलफल गर्ने जाने अहिले इन्डियन एम्बेसी भएको भोलिपल्ट गइन्थ्यो हामी तपाईँको छैन नेपालमा बारम्बार प्रहार गर्यो के घन्टौँ घन्टा प्रहार गर्यो अथवा सदियौँदेखि प्रहार गर्यो त्यो एउटा पराकाष्ठ अब के भन्नु भने अत्याचारको पराकाष्ठ भएर इन्डियन एम्बेसी गिरियो अब एमसिसीको बारेमा नेपालमा व्यापक विरोध भइरहेको छ व्यापक खबरदारी भइरहेको छ व्यापक चाहिँ प्रहार भइरहेको छ र यो बेला चाहिँ तपाईँ चाहिँ के देख्न सक्नुहुन्छ भने यो कुरा स्पष्ट रूपमा आज भोलिसम्म सुनवाई भएन भने सरकारले स्पष्ट मापदण्ड ल्याएन भने सरकारले राज्य र नागरिकको बारेमा सोचेन भने तपाईँ स्पष्ट रूपमा विरोध देख्न सक्नुहुनेछ इन्डियन के अरे अमेरिकन एम्बेसी पनि तपाईँ भन्नुहुन्छ तपाईँको सरकारले तपाईँलाई साथ दिन्छ तपाईँका एमसिसी विरुद्ध आवाजहरू सुन्छ सरकारले मलाई साथ दिनु होइन देशलाई साथ दिनु पर्यो देशलाई अलिकति कानुनलाई साथ दिनु पर्यो संविधानलाई साथ दिनु पर्यो नेपालको नागरिकलाई साथ दिनु पर्यो नेपालको जनतालाई साथ दिनु पर्यो नेपालको सार्वभौम सत्तालाई साथ दिनु पर्यो नेपालको भौगोलिक अखण्डतालाई साथ दिनु पर्यो तपाईको सरकार तपाईको राष्ट्रपतिले सरकार मेरो होइन सरकार भ्रष्टाचारीहरूको ओम्नी समूहको सरकार मन्त्रीहरूले 75 लाखको गाडी किन्दैछ खबरदार त्यो नेपाली जनताले तिरेको करको पैसा हो लखेटिन्छन् सिंहदरबार र बालुवाटारबाट यिनीहरूलाई थुतिन्छ जनताको करमाथि रजाइ गर्नेलाई त्यो कुरामा तपाईँ ढुक्क हुनुहोस् कसरी गर्ने राष्ट्रपतिले 1 करोडको गणैछ अमेरिकाको सरकार गलत हो भने नि त सर बारम्बार गलत हो भनेको सुन्नुहुन्न त्यो रङ हो त्यो मिस्टेक हो जनताको बहुदलीय जनवादका मदन भण्डारीको विचारलाई स्खलित गरेर मदन भण्डारीलाई त्रिशुलीको दासढुङ्गामा खसाएर यदि कोही बालुवाटारभित्र शीतल निवासभित्र आधुनिक महाराजा र महारानी बन्न खोज्छन् भने त्यो हाम्रो तर्फबाट सधैँ खबरदारी रहनेछ तपाईले भन्दै जाँदा यदि हामी अब के चाहन्छौँ भने छिट्टै या त सिंहदरबार घेरियोस् कि त अमेरिकन एम्बेसी घेरियोस् यसको सम्भावना चाहिँ छ कि छैन 2-3 दिनभित्र जनताले चाह्यो भने नागरिकले चाह्यो भने यो संसारमा नागरिक भन्दा ठुलो कुरा कोही पनि छैन जनता भन्दा ठुलो कुरा कोही पनि छैन युवा भन्दा ठुलो कुरा कोही पनि छैन र युवाको विचार भन्दा ठुलो यो संसारमा केही पनि नभएको हुनाले सिंहदरबार होइन बालुवाटार होइन संसद भवन होइन ताल पर्यो भने प्लेन खर्च उठाएर यी भ्रष्ट र पातकीहरूलाई अमेरिका र भारततिर लखेट्न सक्ने सामर्थ्य राख्छ नेपालको युवाले नेपालको नागरिकले नेपालका युवाहरू 70 लाख भन्दा बढी विदेशमा छन् सरकारले एकजना ल्याउन पहल गरेको छैन मान्छेहरूले पठायो यिनै पातकीहरूले यिनै देशद्रोहीहरूले यिनै नालायकहरूले पठाएको हो त्यसकारण विदेशमा अल्पत्र परेका हरेक युवालाई नेपाल ल्याउनु पर्छ हामी स्वयंसेवक बन्न तयार छौँ हामी के काम गर्नुपर्छ त्यो गर्न तयार छौँ सरकारले सक्यो भने सरकारले सक्छ सरकारले सक्दैन भने यदि सरकारले गर्न सक्दैन भने सार्वजनिक आह्वान गरौँ हामीलाई पैसा अपुग भयो पैसा चाहिँदैन भनौँ के अरे पैसा चाहिन्छ भनेर आह्वान गरौँ कांग्रेस विपक्ष दलमा बसिरहेको छ हो कि नि नेपाली कांग्रेस विपक्ष दलमा बस्ने अरू सबै कुरामा यो सरकार गलत छ भन्ने एमसिसी पास गर्नुपर्छ भन्नेको पछाडि के छ त्यो भन्नु पर्छ शेरबहादुर देउवाको कुरा गर्नुभएको हो शेरबहादुर देउवा होइन नेपाली कांग्रेस उ त शेरबहादुर देउवाका एनजिओ र आइएनजिओहरू छन् अमेरिकाबाट डलर आउँछ त्यसैले हो तपाईँले योभन्दा अगाडिको काम गरेको ठिक छ यसको बारेमा नेपाली कांग्रेसको बारेमा के भन्नुहुन्छ नेपाली कांग्रेस भन्ने पार्टी चाहिँ हारिसकेको पार्टी हो हारिसकेको कोसँग हारेको जनताले हराएको के बुझ्नु न जनताले नेपाली कांग्रेसलाई तेरो काम छैन तिमीहरू गर्न सक्दैनौ देशका लागि तिमीहरूको आवश्यकता छैन तिमीहरू देशद्रोही हो तिमीहरू राज्यका लागि काम लाग्ने मान्छे हो भनेर हराएको कतिवटा शीर्ष नेपाली कांग्रेसको भन्नु न होइन शीर्ष अब अहिले त 27, 28, 23 आफ्नो ठाउँमा छ त्यो आफ्नो ठाउँ छ यो कुरो नेपाली कांग्रेसले ठिक गरेको छ के कुरा यो एमसिसी बारेमा सरकारले गर्ने हो कि अरूले के गर्थे हारेका पार्टीहरूको कुरै छोडिदिनुहोस् न भने त्यो मैले भनिसकेँ शेरबहादुर देउवाको श्रीमतीको एनजिओ र आइएनजिओ बसाउनु छ नेपालमा भने के कांग्रेस त्यो डलर खानु छ कांग्रेसकै तपाईँको चाहिँ अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गएर त्यो एमसिसीमा लेप्चे ठोकेका हुन् उता एमसिसीको पक्षमा हो
भने के तर जो कम्युनिस्टको सरकार छ जो जनताको सरकार भन्छ जसले विदेशी सामु झुक्दैनौँ भने जसले नाकाबन्दीको विरोध गरे ती मान्छेहरू जो छन् नि ती मान्छेहरूले त कम्तीमा एमसिसीको विरोध गरून् भन्न खोजेको हो के एमसिसी अहिले नेपाल सरकारको माता हातमा रहेको एमसिसी जुन पास गर्ने भन्ने चर्चोमा नेपाल कम्युनिस्ट पार्टीको सरकार नेपालमा चलेदेखि लागू भएको हो कि वा नेपाली काङ्ग्रेसकै पालामा पास भएको थियो नेपाली काङ्ग्रेसको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की तपाईँ अमेरिका गएर हस्ताक्षर गरेको तपाईँले देख्नु भएन भने फ्रिडम आफ्नै प्रश्नै छ नि पारित गर्नु गए अब नेपाली काङ्ग्रेसलाई तपाईँ के भन्न चाहनुहुन्छ केही पनि भन्दैन भने प्रश्न कोसँग सोधिन्छ भने शक्तिसँग सोधिन्छ क्या सर तपाईँको खल्तीमा 10,000 रुपियाँ छ भने तपाईँ कसैले 1,000 माग्यो भने दिन सक्नु होला तपाईँ आफै भिकारी हुनुहुन्छ भने अर्को भिकारीले तपाईँलाई भिख मागेर हुन्छ त चाहिने कुरा गर्नु न सर के पावर लाग्छ कङ्ग्रेसको के हो कङ्ग्रेस भने हो अब यसको मतलब काङ्ग्रेस अब यहाँ नेपालबाट समाप्त भयो एमसिसीको समर्थक अझ हार्छ देउबाले हार्छन् अब देउबाले युवाले हराउँछन् डडेलधुराबाट हो नि पक्का किन भने तपाईँ चुनाव लड्नुहोस् तपाईँ जित्नुहुन्छ क्या त्यस्तो राष्ट्रघातीले चुनाव जित्छन् त भने राम्रो काम गर्दैन जित्छ रोजगारी स्वदेशमै पाऊँ भन्नका लागि लड्ने प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनका लागि लड्ने भ्रष्टाचारको अन्त्य गरौँ भन्नका लागि लड्ने भ्रष्टाचारीलाई मृत्युदण्डको व्यवस्था गरौँ भनेर लड्ने होइन युवाले विदेशी जान नपाओस् भन्नका लागि लड्ने हामीले कहिलेसम्म खाडी जाने हजुर भनेर लड्ने क्या के सिस्टम चाहियो तपाईँलाई प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति यहाँ आए देख्नु भएन नि त्यहाँबाट म त्यहाँ त्यो भन्ने बित्तिकै यहाँ आइसक्यो नि मैले तपाईँलाई के भने अरे जनताले निर्वाचित गरेर होइन जनताले निर्वाचित गरेर नेपालको प्रधानमन्त्री राष्ट्रपति नरेन्द्र मोदी बन्छ भने पनि मलाई आपत्ति छैन जनताले मत हालेर आउनु पर्यो कि जनताले मत हालेर झापाको 22,000 मत ल्याएर देशको प्रधानमन्त्री बन्न देशैभरिका डडेलधुरामा 10-15 हजार मत ल्याएर देशको प्रधानमन्त्री बन्न तपाईले एउटा कुरो स्वीकार्नु पर्यो के स्वीकार्नुपर्छ भने संसदीय व्यवस्था कि खारिज गर यो राष्ट्रपति जनताको माता हातबाट आउनु पर्यो भन्नु पर्यो यो संसदीय दलबाट आयो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहियो भनेको सुन्नु भएन नि युवाले मत हाल्नु पर्यो यो देशमा संसद छ नि संसद 150 जना बढी चाहिँदैन हामीलाई घाटा लाग्छ नि फेरि जनता हाम्रै पसिना खाइरहेछ फेरि सबले हाम्रै पसिना खायो त हो लड्यो भयो सबैजना एकजुट भएर लडौँ सबैजना एकजुट भएर लड्यो भने हरेक क्षेत्रबाट आएर लड्यो भने यो देशमा विकास हुन्छ यो राजनीति स्थिर बिना यो देश विकास हुन्छ अलग अलग मुद्दा बोकेर लड्यो भने स्थिर हुनु पर्यो 1955 सम्म जनतालाई लड्यो भन्ने मान्छे धेरै छन् अहिलेसम्म केही भएको छैन 1955 देखि एक जिल्लामा एक संसद चाहियो के अहिलेसम्म 1995 देखि जनताको लागि लड्यो भने धेरै छन् संघीयता पनि खारेज गर्नुपर्छ फोकटमा हामी यहाँ आएर एउटा यो तपाईँ आफ्नो क्षेत्रबाट आउनु तपाईँ उहाँ प्रत्येक क्षेत्रबाट आउनु तपाईँले गरेको हामीले हेर्यौँ पिचबाट कुरो उठाउनु होला कीर्तिपुर घटना पनि हेर्यौँ उठाउनु होला सबै कीर्तिपुरको बारेमा पनि हेर्यौँ तपाईँलाई धन्यवाद छ दुःख पाउनु हामीले हामी पाउँदैन यसरी दुःख यसरी आएर सधैँ आन्दोलन गरिरहेको सधैँ यसरी गर्नु अनि कति हामीलाई ओहो एमसिसी चाहिँ पारित गर्न दिनु हुँदैन व्यवस्थाको कारणले गर्दा व्यवस्थाको कारणले गर्दाखेरि व्यवस्था खारेज हुनुपर्छ खारेज गर्ने यो हाम्रो माटोमा हामी नै पसिना बाहिरको कुनै संस्थालाई लिएर सब राष्ट्रगत हो एमसिसी पास हुन दिनु हुँदैन मालिकसँग डिल गरे हुन्छ क्या नेतासँग डिल गर्ने भागवण्डाले घरको हुन्छ भागवण्डाको अनि पैसाको लागि पोलिटिक्स नगरौँ
सिस्टमको लागि पोलिटिक्स गर्ने एउटा सिस्टमले यो देशमा राम्रो सिस्टमको लागि पोलिटिक्स गर्ने हो त एउटा कुनै पैसाको लागि होइन काम आफ्नो यो त हराभरा यत्रो भर्सर भएको थाहा छैन देशमा यत्रो मोला थाहा छैन साथीले यस्तो वकालत गरेर छोडेर के मजा भन्नु हजुर मालिकसँग डिल गर्ने भाग हुँदैन नि घरतिर लाग्यो कि यो व्यवस्थाको कारणले विद्या भन्नाले लिएर यत्रो 1 करोडको चाहिँ तपाईँको अनि सजागो गर्नुपर्छ पानी खान नपाएर मान्छे मर्यो उसले 1 करोडको चाहिँ खान नपाएर आत्महत्या गरिरहेको छ यो के कारणले गर्दा व्यवस्थाको कारणले गर्दा अनि कति पैसा हैन 1 करोडको पैसाले त कति यो त जिम हल खोल्ने सम्म खानलाई हुन्छ ठिक छ गणतन्त्र खराब छ गणतन्त्र धोका पार्नुपर्छ जिम हल त खोलेको छैन जनताको जिम हलमा जान सक्दैन जिम हलै खोल न केएमसीसी खारेज गर जिम हलै खोल होइन हाम्रो पैसामा लोकतन्त्र गर्नु मन गरिरहेको तपाईँ हामी सबै भएन म मान्छु है तर सिस्टमको लागि लड्ने म त यो देशमा सिस्टम चाहियो यो देशको सबै जनता सबै जात जातीय समाजहरूको कसैलाई पनि यदि कसैलाई पनि समस्या परेको छैन डाइरेक्ट कल गरेर हुन्छ मलाई पनि हामीले जातको विषयमा म बोलौँ जातको विषयमा हामी दलितको जात होइन कि हामी नेपालमा जम्मा 2टा जात हो यदि निस्किनुपर्छ क्या यहाँ मेरो जातले किन नभने क्या त्यो त झन् त कामीले भन्नु त झन् त्यसको त जातलाई जस्तै निस्किनुपर्छ क्या जनता भट्टराई देखाउँ न म आन्दोलनमा है त्यो त तिर जाऊँ न माइती गराउँछु यहाँ हाम्रो देशमा जस्तो पोलिटिकल अनस्टेबल कुनै देशमा छैन क्या राजनीति आउँदैन यिनीहरूले त्यस कारणले गर्दाखेरि झन् त्यो दलितको नाम चाहिँ म कामीले भन्नु झन् थुम्बुलाई चाहिँ होच्याउनु हो क्या हजुर बुझिन झन् दलितमाथि चाहिँ अत्याचार गर्नु हो त्यो एकछिनमा गरौँ न म माइती गराउँछु त म मात्र आएँ हिजो हजुरसँग त्यहाँ मेसेन्जरमा कुरा गरेको थिएँ नि त के नाम माधव आउनु भएको भोलि पनि आउने होला अझ भोलि कार्यक्रम छ छैन हाम्रो अझ छ हाम्रो मैले त म त हिँडेरै आइपुगेको मैले उहाँ सामना कुछ पनि साथीहरू गणतन्त्रवादी राष्ट्रवादी हुनु तर त्यो अहिलेसम्म जति पनि भएको भ्रष्टहरू भएको तपाईँको चाहिँ अहिले हेलो नमस्कार सबैजनालाई आज हेर्नुहोस् एमसिसीको विरुद्धमा मान्छेहरू सडकमा आउनु भएको छ सबैजना है सबैलाई हेलो भनौँ एमसिसी मुर्दाबाद हाम्रो धेरै ठाउँबाट हेर्नु भएको छ साथीहरूले मान्छे पानी खान नपाएर चाहिँ तपाईँको प्याक मोरेन एउटा अन्न बिहानै बेलुका खान नपाएर चाहिँ मान्छे एमसिसी मुर्दाबाद नेपालको लागि घातक छ नेपालको लागि होटलमा जान नपाएर मान्छेहरू सिस्टममा खान नपाएर मरेको अवस्थामा यिनीहरूलाई करोडौँको सम्पत्तिमा मोज गर्न पर्ने अरबौँको सम्पत्तिमा यिनीहरू खेलवाड गरेर आफ्ना दिदीबहिनीहरू समेत त्यसमा पछि नपर्ने यो हत्याराहरूको विरुद्ध सबैजना एकै ठाउँबाट अहिले हामीले के बाध्य हो भन्ने कुरा चाहिँ विषय नै होइन अहिले खालि हामी नेपालवादी मात्रै हौँ अहिले हामीले तपाईँसँग मोबाइल छ मेरो एउटा मुद्दामा एक हाम्रो हामीसँग कन्सेन्ट दिएर गरिएको होइन कसैले एकजना लगायो त्यसलाई हामीले रोकिसकेका त्यो कुरा गर्दा होइन त्यसैले हामीले बोलेको छ सबै हामीले अलिकति पछाडिको बबाउने काम गर्नु त्यसले राम्रो मिल्छ ठिक छ सबै साथीहरूलाई सँगसँगै हुन्छ सँगै हाम्रो भाइहरूको आउनु हामी उताबाट दिपेन्दाहरू आउनु भएन दिपेन्दा यहाँनिर यसो बोल्ने कार्यक्रम गरौँ अनि इन्टरभ्यूको भन्दा नि बोल्ने कार्यक्रम गरौँ र तपाईँ पनि हामी सबैजना त्यहाँ बोलौँ सबैले एउटा संयुक्त बोल सबैले बोल्नु बोल्नुपर्छ कसैले बोल्थ्यो को मान्छे हो त्यो त्यसमा आएर बोल्नु भने हामी पनि आयो त्यही त बङ्गबुङमा कार्यक्रम गरौँ हिजो गङ्गाको यता यता देखाउँछ यो मसँग त्यो भनेको के हो दलको टोकरीभित्र तपाईँ हामी शिक्षा दलको सम्पूर्ण
दाइ एउटा फोटो खिचिदिन्छ यो झन्डासँग दाइ एकछिन झन्डा दाइ एकछिन यो लाइभ गरिदिनु त लाइभ गरिदिउँ मलाई पनि खिच्न दियो झन्डाले आउँछ ल म झन्डा ओ झन्डा देऊ रे एकचोटि खै दाइ लाइभ म गर्छु यो यसका लागि लड्ने हो सर हामी उसलाई त अरू कसैका लागि लड्ने रेकर्ड गरौँ है पक्कै एकछिन म तपाईँ म यो लाइभ गरिदिँदैछु यो पछि युट्युबमा हजुर युट्युबमा के खै भिडियो गरिदिनु पर्ने एउटा चाहिँ मैले अघि एकजना नेकपाका नेता आउनुभएको थियो होइन मलाई सोधेँ तपाईँको पार्टीका नेताले चाहिँ एमसिसी जसरी नै पास गर्नुपर्छ भनेर संसदमा टेबल ठोकिराख्नु भएको छ तपाईँ चाहिँ यहाँ विरोध गर्न आउनु भएको छ नाटक किन गरे भनेर मलाई सोधेको थियो सस्तो लोकप्रियताका लागि सडकमा आउनेहरूको नाम नलिनु न सर मेरो अगाडि नाम लेखाइन मैले हामी जस्तो युथहरूलाई सोध्नुहोस् क्या जुन देशका लागि बोल्छन् हो मैले यही प्रश्न तपाईँलाई पनि गर्न चाहेँ क्या तपाईँको पार्टीका नेता बाबुराम भट्टराई एमसिसी जसरी पास गर्नुपर्छ भन्नुभएको छ तपाईँ पनि कतै सस्तो लोकप्रियताको लागि विरोध गर्न यहाँ आउनुभएको मलाई 3-4 महिना अगाडिको मुभमेन्टमा पनि तपाईँले देख्नु भएको थियो कि होइन मैले पक्ष गर्दैन मेरो पार्टीको नेता होइन कुनै पनि पार्टीको नेताले यदि एमसिसीको पक्षमा वकालत गर्छ भने पहिलो जुत्ता प्रहार गर्ने म हुनेछु है अरू छोडिदिनुहोस् हामी यो देशको युवा हो हामीलाई यो देश प्यारो छ हामीलाई यहाँ शान्तिपूर्वक तरिकाले सुशासनपूर्ण तरिकाले होइन आत्मीय तरिकाले लामो समयसम्म विकसित तरिकाले बस्न मन लागिरहेको छ त्यसकारण हामीलाई हाम्रो देश प्यारो छ र यो देशमाथि कसैले प्रहार गर्छ यो देशको भौगोलिक अखण्डतामाथि प्रहार गर्ने गरी यो देशको राष्ट्रिय अस्तित्वमाथि प्रहार हुने गरी यो देशको प्राकृतिक स्रोत साधनलाई दहन हुने गरी यदि काहीँ कतै कोही बोल्छ भने त्यसको विरुद्धमा तपाईँ म हामी सबैले सशक्त रूपमा आवाज उठाउन आवश्यक छ भनेपछि जनता समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले केही समयपछि हेमराज थापाको जुत्ता खाँदैछन् भने बुझ्दा हुन्छ त्यस्तो इम्पोर्टेन्ट क्वेसन चाहिँ नसोध्नुहोस् सर राम्रो प्रश्न सोधौँ होइन मेरो कुरा के हो भने चाहे मेरो नेता हुन् चाहे अरू कसैको नेता हुन् म त मेरो पनि भन्दैन यो देशका नेताहरू हो जसले राष्ट्रको विरुद्धमा काम गर्छ ती हरेकलाई चाहिँ तपाईँको छैन नेपाली युवाले छोड्दैन तपाईँले पनि छोड्नु झन् छोड्दैन मैले तपाईँकै मिडिया मार्फत भन्न चाहेँ चाहे बाबुराम भट्टराई हुन् चाहे शेरबहादुर देउवा हुन् चाहे केपी ओली हुन् चाहे पुष्पकमल दाहाल हुन् कोही पनि यदि एमसिसीको पक्ष पोषण गरेर नेपालको जनताको भावनामाथि ठेस पुर्याउँछ भने नेपालको जनताको सार्वभौमिकतामाथि प्रहार गर्छ भने नेपाली जनताको अखण्डतालाई चित्त नबुझ्ने गरी प्रहार गर्छ भने नेपाली जनताले जसरी राजा ज्ञानेन्द्रलाई च्युत गरेका थिए नेपाली जनताले जसरी राणातन्त्रको अन्त्य गरेका थिए ठिक त्यही तरिकाले यो देशका हरेक मान्छेको यो देशका हरेक नेताको पतनको बाटो सुरु गराइदिनेछ हेमराज थापाको भनाइ सुन्ने हाम्रा दर्शकहरू के भन्नुहुन्छ भने हेमराज थापा जतिको राष्ट्रवादी मानिस कुनै पनि राजनीतिक दलमा आबद्ध हुनुभन्दा पहिला त्यहाँभन्दा माथि उठेर देशको लागि आबद्ध भएको म देशकै लागि आबद्ध भएको छु तपाईँले मैले आजसम्म कुनै पनि पार्टीको वकालत गरेको देख्नुभयो छैन बाबुराम भट्टराई सही छन् होइन अरू सबै गलत छन् भनेको देख्नुभयो कसैले मैले भनेको छु मैले भनेको छैन मैले के भनेको छु भने अहिलेका हरेक नेताहरू बुढो भइसक्नुभयो
बुढाबुढीलाई चाहिँ तपाईँको चाहिँ नि सल्लाहकार राख्ने हो, नातिनुतिना खेलाउन दिने हो, देश चलाउने जिम्मा भनेको हामी जस्तो युथलाई दिने हो, युवालाई दिने हो। तपाईँले आवश्यक पऱ्यो भने माइक भिडियो क्यामेरा छोडेर सञ्चार मन्त्री बन्न तयार हुनु पर्यो क्या मित्र, होइन? त्यसकारण जो हिँड्न सक्छ, जो डुल्न सक्छ, जो चाहिँ सशक्त आवाज उठाउन सक्छ, जो राष्ट्रियताका पक्षमा लड्न सक्छ, जसको इम्युनिटी पावर बलियो छ, ती मान्छेहरूलाई यो देश एकचोटि चलाउन दिउँ भनेको हो क्या मैले। त्यसो भए अब जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टी छोड्ने मनस्थितिमा हुनुहुन्छ होइन? पार्टी छोड्ने र जोड्ने भन्ने कुरा होइन के, एजेन्डा र इस्यु कति मिल्छन् भन्ने कुरा हो। मैले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको वकालत गर्छु, म युवालाई चाहिँ चान्स दिनुपर्छ भन्ने पक्षमा राख्छु र केही राम्रा पोइन्टहरूलाई एक्सेप्ट गर्ने म एउटा विद्यार्थी हुनुको नाताले पनि, म क्रिटिकल्ली एनालाइसिस पढ्ने मान्छे, म पोस्ट मोडर्निज्म पढ्ने मान्छे, म नियो मार्क्सिज्म पढ्ने मान्छे हुनाले तपाईँको चाहिँ लोकतन्त्रको व्याख्या गर्दाखेरि 51%ले 49% माथि शासन गर्नुपर्छ भन्ने मनोविज्ञानको विरोध गर्ने मान्छे हुँ। मैले पढेको लोकतन्त्रले के भन्छ भने तपाईँको चाहिने 51%ले शासन गर्ने हो, तर 49% मान्छे पनि जनता हुन्, उनको पनि भावनाको कदर हुनुपर्छ। पुरानो लोकतन्त्र तपाईँको कस्तो हो भने 51% बहुमत भएको मान्छेले 49% बहुमत भएको मान्छेलाई चाहिँ थिचोमिचो गर भन्ने जुन सिस्टम छ त्यसको विरोधी हो। र तपाईँले भने जस्तै पार्टी छोड्ने जोड्ने भन्दा पनि राष्ट्रियताको पक्षमा, देशको पक्षमा म मेरो बुवाई त्यो ठाउँमा भए पनि एक्सक्युज दिन सक्दिनँ। यस्तो झन्डा बोक्ने मान्छेले पार्टीको झन्डा अरू बेला नबोके हुन्थ्यो भन्ने चाहना मात्रै हो कि? यस्तो हो तपाईँको चाहिँ कस्तो हुन्छ भने भोलि अर्थतन्त्रको आधारहरू हुन्छन्, तपाईँको जीवनको दर्शन हुन्छ, होइन? पारस शाह चाहिँ गाँजा खाएर टिल्ल पढेर चाहिँ रमाउन मन पराउँछन् भने तपाईँ हामी जस्तो युवाहरू चाहिँ प्रहरीको लट्ठी खान मन पराउँछौँ कि? ड्युरिजमा मनोविज्ञान के हो भन्ने, आनन्दवादी शैली के हो भन्ने हो के, जीवनलाई एकदम दृष्टिकोण के हो भन्ने हो क्या। मैले आज पनि मैले तपाईँलाई हरेकचोटि भनिसकेँ, म वर्गको विरोध गर्ने मान्छे हो क्या सर। वर्गको विरोध भन्ने बित्तिकै म कम्युनिज्मपनालाई मान्ने मान्छे हो, साझापना कि कसैको निजी स्कुल नहोस्, कसैको निजी बोर्डिङ नहोस्, कसैका निजी स्वास्थ्यालय नहुन्, शिक्षा स्वास्थ्य र रोजगारीको जिम्मा राज्यले लियोस्, प्रधानमन्त्रीको उपचार पनि वीर हस्पिटलमा होस् है, अनि मेरो उपचार पनि वीर हस्पिटलमा होस्। त्यो अस्ति ठेलागाडामा बुढीलाई चाहिँ डायलिसिस गराउन लिन्थ्यो, त्यसको बुढीको उपचार पनि वीर हस्पिटलमा होस्। म र प्रधानमन्त्री एउटै हो नि त, नेपालको नागरिक हो नि। आर्मी र प्रहरीको चिफको उपचार पनि वीर हस्पिटलमा होस्, रोडमा उभिएको जवानको उपचार पनि कहाँ होस् भने वीर हस्पिटलमा होस्। अनि चाहिँ आर्मीको चिफ, प्रधानमन्त्रीका नातिनुतिना चाहिँ बाह्रै स्कुलमा पढ्ने है, नेताका छोराछोरी। अनि तपाईँ हाम्रा छोराछोरीले खुट्टैमा चप्पल नपाएर सरकारी स्कुलमा, तपाईँ अहिले हेर्नुहोस् न, निजी स्कुलमा भर्ना खोल्यो, सरकारी स्कुललाई चाहिँ क्वारेन्टाइन बनाएर राखेको छ कि। त्यसकारण यो देशको सरकारले के गरिरहेको छ भने स्पष्ट रूपमा जन्मजात रूपमा नै विभेद गरिरहेको छ, मान्छे मान्छेको विभेद गरिरहेको छ। र मेरो मान्यता र दर्शन के हो भने मान्छेलाई मान्छेकै आधारमा, गरिबीका आधारमा, जातका आधारमा, लिङ्गका आधारमा विभेद गरिनुहुन्न। र संसारको चाहिँ यो दर्शन केले बोक्छ भने कम्युनिज्म दर्शनले बोक्छ कि। अर्को दर्शन भनेको तपाईँको पुँजीवाद, क्रोनी क्यापिटलिज्म जुन अहिले अमेरिकाले अंगीकार गरेको छ नि, अमेरिकाले दुवै के दिन्छ भने म संसारको उन्नत लोकतन्त्रवादी देश हुँ, म चाहिँ नेपालमा 50 अरब दिन्छु भन्छ, उहाँ जर्ज फ्लोइडलाई चाहिँ घुँडाले चेपेर मान्छे मारिरहेछ 8 मिनटसम्म। अनि डोनाल्ड ट्रम्प के भन्छ भने व्हाइट हाउसको बङ्करभित्र लुकेर, हेर है तिमीहरूले आन्दोलन गर्यौ भने म सेना परिचालन गर्छु भन्छ। त्यसकारण मेरो इकोनोमिकल्ली दर्शन, मेरो पोलिटिकल दर्शन, मेरो जीवनको दर्शन, मेरो फिलोसफी के हो भने म कम्युनिज्म फिलोसफी मान्ने मान्छे हुनाले नेपालभित्र पनि मदन भण्डारी, पुष्पलाल श्रेष्ठ जस्ता राम्रा लिडरहरू हुनुहुन्थ्यो वान्स अपन अ टाइम कि, होइन? त्यसकारण समाजमा वर्ग रहनु हुँदैन, जातका आधारमा, लिङ्गका आधारमा लागि लडे, शेरबहादुर देउवाका लागि लडे, एचिभमेन्ट के चाहिँ अहिले चाहिँ क्वारेन्टाइनको बेला, लकडाउनको बेला खान नपाउनु। त्यसकारण मेरो फिलोसफी कम्युनिस्टको फिलोसफी हुनाले म नेपाल सुहाउँदो दर्शनको प्रतिपादन गर्नुपर्छ र वर्गको विभेद गर्नुपर्छ भनेर यो झन्डा बोकेको। ल एकदम राम्रो काम गर्नु भएको छ होइन? कोरोनाको सङ्क्रमण छ, तपाईँहरूले आन्दोलनको आह्वान गर्नुभएको छ, यदि माइतीघरमा तपाईँले आह्वान गरेको आन्दोलनको कारणले गर्दा यो सङ्क्रमण फैल्यो भने जिम्मा कसले लिने? यो कोरोना भनेको नेभर एन्डिङ प्रोसेस हो क्या सर। WHOले भनिसक्यो यो रोकिँदैन, यो रुगाखोकी जस्तै हुनसक्छ, यो एचआइभी एड्स जस्तो हुनसक्छ। अनि चाहिँ त्यो 20 वर्षसम्म कोरोना देखेला सारा लकडाउन गरिदिने यहाँ लकडाउन। संसारमा सबभन्दा बढी कोरोना फैलिएको देश अमेरिका,
सबैभन्दा बढी नागरिक मरेको देश अमेरिका, त्यही देशमा लकडाउन उल्लङ्घन भएको छ। मैले भन्न खोजेको कुरा के हो भने तपाईँ इभोल्युसनमा हुन्छ कि सर, सर्भाइभल अफ दि फिटेस्ट भन्ने एउटा डार्विनिज्म थ्योरी छ। त्यसले के भन्छ भने तपाईँको शरीरले यस्तो एन्टिबोडीहरू तयार गर्दै जान्छ बिस्तारै बिस्तारै, कोरोना भाइरस 1 केजी पकाएर खाए पनि तपाईँलाई केही नहुने एन्टिबोडी तपाईँको शरीरमा निर्माण भइसक्छ। त्यसकारण यो कोठाभित्र लुकेरै बस्ने, घरभित्र भागिराख्ने, घरभित्र चाहिँ गाह्रो हुने लगायतको कुराहरू जुन छ त्यो चाहिँ हुनु हुँदैन हुनाले होइन। यो अब सामाजिक दूरी अलिअलि कायम गर्दै हाम्रो शरीरलाई पनि त्यो एन्टिबोडी निर्माण गराउँदै राष्ट्र र राष्ट्रियतामा भइरहेका हरेक गलत क्रियाकलापहरू, हरेक गलत एक्टिभिटिजहरूलाई चाहिँ निर्मूल। नमस्कार, जयदेश जानु पुणे राखेट्न लागि जाऊ, पुणेलाई लखेटो खिच त एउटा यहाँ भाषण होइन, यहाँ इन्टरभ्यू चलिरहेछ देशको पक्षमा। हामी देशभक्तहरू आफ्नो आवाज उठाउने कहाँ बस्छौ तिमी? ऊ भाइ पनि यतै बस्छन् होइन। सबैजना कम्युनिकेसन पुणेलाई लखेटेको खिच न एउटा। लगेर त्यो इन्टरभ्यू दिँदैछ त्यसले। 1 घन्टा भयो कि नै? भोलि पनि आउनुहुन्छ त? ए सधैँ सपोर्ट म दाइलाई मेसेज गरेको थिएँ अस्ति हिजो गङ्गाको जाँदाखेरि पनि। अनि तपाईँले भने जस्तो हो साँच्चै एमसिसी खारेज भयो नेपालमा, नयाँ लाग्छ लागु भनेको सबै क्यामेराहरू यही सरकारको तारिफ गर्ने बाबा विरुद्ध होइन, तपाईँ सकारात्मक सोच्नुहोस्। नजन्मिएको छोरा कस्तो हुन्छ भनेर अन्दाज Gönlüntür